Any information provided in this video is just for informational purpose only and should not be considered as a substitute for advice from doctor or any health professionals. We strongly recommend to seek medical advice from doctor before practicing any procedure from this video. साधारणतया बच्चाहरूलाई बेला बखतमा ज्वरो आइरहन्छ। ज्वरो आउँदा हामीले हाम्रो बच्चालाई के गर्न सक्दछौँ त? ज्वरोलाई घरमा हामीले कसरी व्यवस्थापन गर्न सक्दछौँ? सामान्यतया यसको उपचार गर्दा के कुरामा ध्यान दिनुपर्छ? यो थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको घन्टी दबाएर हाम्रो ताजा अपडेटहरू अगाडि नै प्राप्त गर्नुहोस्। सामान्य रूपमा भन्नुपर्दा शरीरको तापक्रम औसतभन्दा माथि जानुलाई नै ज्वरो भनिन्छ। त्यसैले ज्वरो आउनु भनेको शरीर अस्वस्थ भएको जनाउनु हो। सामान्य तापक्रम भन्नाले कानमा नाप्दा 96.4 देखि 100.4 फरेनहाइटसम्म बुझिन्छ। त्यस्तै गरी काखीमा नाप्दा 94.5 फरेनहाइटदेखि 99.1 फरेनहाइट बुझिन्छ। बच्चाको शरीरको सामान्य तापक्रम बच्चाको उमेर, क्रियाकलाप, स्वास्थ्य अवस्था, दिनको समय र शरीरको तापक्रम मापन गरिएको भाग अनुसार फरक हुन्छ। अब हेरौँ ज्वरो आउँदा के गर्ने त? सम्भव भएसम्म प्रत्येक 4 घन्टामा बच्चाको शारीरिक तापक्रम नापिरहने र त्यसको निगरानी गर्ने। मर्करी थर्मोमिटर चाहिँ सहजै फुट्न सक्ने भएकाले र त्यसमा विषाक्त मर्करी हुने भएकाले यसको प्रयोग नगर्नुहोला। डाक्टरको परामर्श बिना प्यारासिटामोल, आइबुप्रोफिन जस्ता ज्वरो कम गर्ने औषधिहरू खुवाउनु हुँदैन। 2 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई डाक्टरको सल्लाह बिना कुनै पनि औषधि खुवाउनु हुँदैन। ज्वरो कम गर्ने औषधि धेरै मात्रामा दिएमा हानिकारक हुन सक्दछ। त्यसैले कुनै पनि औषधिहरू दिँदाखेरि चिकित्सकद्वारा परामर्श लिएर मात्र औषधि दिनुहोस्। बच्चाहरूलाई कपडा लगाइदिँदा चिसो कपडाहरू परिवर्तन गरेर सुक्खा कपडाहरू लगाउने। सुतीको कपडा प्रयोग गर्दा एकदमै राम्रो हुन्छ। पसिनाले भिजेको छ भने बेला बेलामा चेक गर्ने गर्नुपर्दछ। बच्चाहरूलाई धेरै कपडा लगाइदिनु हुँदैन, गुम्सिन सक्दछन्। त्यसैले खुकुलो कपडाहरू लगाइदिनु पर्दछ र शरीरलाई सकेसम्म खुल्ला राख्दा बढेको तापक्रम पनि घट्नलाई सहयोग पुग्दछ। कोठाको तापक्रम मिलाउनु पर्दछ र फ्रेस हावा खान दिनुपर्दछ। ज्वरो आउँदाखेरि कोठाको झ्याल खोली उपयुक्त भेन्टिलेसनको व्यवस्था मिलाउनु पर्दछ। बच्चालाई ज्वरो आउँदा पसिना आउनाले, शरीरमा तरल पदार्थको कमी हुनाले अतिरिक्त मात्रामा तरल पदार्थहरू दिनुहोस्। यदि दुध चुस्ने बालक छ भने फ्रिक्वेन्टली रूपमा मम्मीको दुध चुसाइरहनुहोला। ज्वरो आउँदा बच्चाले 5-6 घन्टासम्म पनि पिसाब फेरेको छैन भने उसलाई पानीको कमी भएको हुनसक्छ। त्यसैले प्रशस्त मात्रामा तरल पदार्थ खुवाइरहनु पर्दछ। त्यस्तै गरी बच्चालाई पर्याप्त पोषण र आराम गर्न दिनुपर्दछ। बच्चालाई ज्वरो आउँदा ज्वरो घटाउन मनतातो पानीले पानीपट्टी गर्न पनि सकिन्छ। साना बच्चालाई धेरै चिसो पानीले गर्दा हात गोडा निलो हुने सम्भावना भएकाले मनतातो पानी नै उपयुक्त हुन्छ। कस्ता लक्षण देखा परेमा बच्चालाई तुरुन्तै चिकित्सक कहाँ पुर्याउनु पर्दछ त? यदि बच्चा शिथिल छ, ललाकलुलुक छ, सास फेर्न उसलाई गाह्रो भएको जस्तो छ, झाडा पखाला लागेको वा बारम्बार बान्ता भइरहेको छ र बच्चाको घाँटी यताउता चलाउँदा दुखेको छ, त्यसै गरी यदि बच्चा मुर्छा भएमा, बिमिराहरू आएमा, निरन्तर रूपमा उसको ज्वरो 72 घन्टापछि ओर्लिने कुनै सङ्केत नदेखिएमा र शरीरमा पानी कम हुनेका लक्षणहरू देखा परेमा, जस्तै मुख सुक्खा हुने, आँसु नआउने जस्ता लक्षणहरू देखिएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
Mommy Nepal for healthy child and safe motherhood.